साथीहरु अहिले जुन भिडियो तपाईहरुले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई सम्पूर्ण कुराहरु सिकाउने छु। यदि अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला। किनभने म यो च्यानल मार्फत यस्तो किसिमको भिडियो ट्युटोरियलहरु लिएर रहने छु। अब हामी ढिला नगरिकन भिडियोतर्फ जाउँ। त्यो भन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। सर्वप्रथम तपाईहरुले क्यापकट एप्लिकेसनलाई प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्नु होला। त्यसपछि तपाईहरुले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर तपाईहरुले 6 वटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ फोटोलाई सिलेक्ट गर्नु होला। फोटोलाई सिलेक्ट गरेर तपाईले 6 वटा फोटोलाई लिनु पर्ने हुन्छ। यसरी तपाईहरुले 6 वटा फोटोलाई सिलेक्ट गरिसकेपछि एड बटनलाई ओके गर्नु होला। तपाईहरुको फोटो चाहिँ यहाँ आएर सबै कुरा लोड भइसक्छ। अब तपाईहरुले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तल स्लाइड बारमा हेर्नु होला। यहाँ फर्मेट भनी देख्न सक्नुहुनेछ। यसलाई ट्याप गर्नु होला। यसको साइज चाहिँ तपाईले 16.9 बनाउनु होला फर्मेटलाई। त्यसपछि सम्पूर्ण फोटोलाई रोटेट गरेर तपाईहरुले स्क्रिनमा फिट गर्नु होला। मैले जसरी सम्पूर्ण फोटोलाई रोटेट गरेर स्क्रिनमा छिटो मैले गरिरहेको छु, तपाईहरुले बिस्तारै गरेर फिट गर्नु होला। मैले जसरी तपाईहरुले पनि राम्रो तरिकाले फिट गर्न सक्नुहुनेछ। अब हामीले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि फोटोलाई टच गर्नु होला। यसको इन्डिङ किनारालाई तपाईहरुले औंलाले प्रेस गरेर यसको ड्र्याग गरेर यसको साइज चाहिँ तपाईले 1.1 सेकेन्ड राख्नु होला। त्यसपछि दोस्रो फोटोलाई सिलेक्ट गर्नु होला। यसको साइज तपाईले 1.3 सेकेन्ड राख्नु होला। त्यसपछि तेस्रो फोटोलाई लिनु होला। यसको साइज तपाईले 2.8 सेकेन्ड राख्नु होला। त्यसपछि अर्को फोटो लिनु होला। यसको 2.6 सेकेन्ड राख्नु होला। त्यसपछि अर्को फोटो लिनु होला। यसको पनि तपाईले 2.6 सेकेन्ड नै बनाउनु पर्ने हुन्छ। त्यसपछि लास्ट फोटो सिलेक्ट गर्नु होला। 1.2 सेकेन्ड राख्नु होला यसको ड्युरेसन चाहिँ। अब हामीले सम्पूर्ण फोटोहरुलाई एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले पहिलो फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा टच गर्नु होला। कम्बोमा टच गर्नु होला। यसलाई तपाईहरुले बाइसेक्टो एनिमेसन दिनु होला। म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु बाइसेक्टो एनिमेसन कहाँनिर रहेको छ। बाइसेक्टो एनिमेसन सिलेक्ट गरेर यसलाई एप्लाई गरिदिनु होला। अब तपाईहरुले दोस्रो फोटोलाई सिलेक्ट गर्नु होला। कम्बोमा जानु होला। यसलाई तपाईहरुले ओभल एनिमेसन दिनु होला र यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि अब बाँकी रहेका सम्पूर्ण फोटोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर कम्बोलाई सिलेक्ट गर्नु होला। कम्बोमा गएर तपाईहरुले पेन्डुलम 1 दिनु होला। अर्को फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा जानु होला। कम्बोमा जानु होला र यसलाई पनि पेन्डुलम 1 दिनु होला। अर्को फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा जानु होला। कम्बोमा जानु होला। यसलाई पनि पेन्डुलम 1 दिनु होला। लास्ट फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा जानु होला। कम्बोमा जानु होला र यसलाई पनि पेन्डुलम 1 एनिमेसन दिनु होला। अब हामीले सम्पूर्ण फोटोहरुलाई इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो क्रसरलाई पहिलो फोटोको स्टार्टिङ पोइन्टमा राख्नु होला। इफेक्टमा जानु होला। भिडियो इफेक्टमा जानु होला। बेसिकमा जानु होला। बेसिकमा गएर तपाईहरुले यो फोटोलाई सेक इफेक्ट दिनु होला। सेक इफेक्ट दिएर तपाईहरुले यसलाई टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईहरुले यसको इफेक्टलाई फोटोको ड्युरेसन अनुसार म्यानेज गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रोमा जानु होला। दोस्रोमा गएपछि फेरि तपाईहरुले भिडियो इफेक्टलाई ओके गर्नु होला। यहाँ गएर तपाईहरुले मुडमा जानु होला। मुडमा गएर मेटेओर इफेक्टलाई तपाईहरुले सिलेक्ट गर्नु होला र ओके गरिदिनु होला। अब तपाईहरुले यसको ड्युरेसनलाई पनि दोस्रो फोटो बराबर बनाउनु होला। त्यसपछि तपाईहरुले यसलाई कपी गर्दै जानु होला। फोटो अनुसार तपाईहरुले यसलाई ड्र्याग गरेर साइज मिलाउँदै जानु होला। फेरि त्यसलाई सिलेक्ट गर्नु होला र कपी गर्नु होला। यसको ड्युरेसनलाई पनि फोटो बराबर गर्नु होला। यसलाई पनि तपाईले कपी गर्नु होला। यसको ड्युरेसनलाई पनि फोटो बराबर गर्नु होला। फेरि यसलाई टच गरेर कपी गर्नु होला। यसको ड्युरेसन पनि फोटो बराबर गर्नु होला। अब त्यसपछि तपाईहरुले यहाँ वाटरमार्क क्यापकटको वाटरमार्क देख्नु भएको छ। यसलाई सिलेक्ट गर्नु होला। डिलिट बटनलाई सिलेक्ट गरेर यसलाई डिलिट गरिदिनु होला र
यसलाई तपाईहरुले यसको रेजुलेसन यति कम छ भने यसलाई हाई गर्नु होला, फ्रेम रेटलाई 60 fps मा राख्नु होला र यो बटनलाई थिचेर तपाईले भिडियोलाई एक्सपोर्टिङ हुन दिनु होला। अब तपाईहरुले यसलाई 100% एक्सपोर्टिङ हुन दिनुपर्ने हुन्छ। अब तपाईहरुले यो भिडियोमा साउन्डलाई याड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो दुईटा क्रस लाइन देख्नु भएको छ, यसलाई टच गरेर ब्याक गर्नु होला, फेरि तपाईले ब्याक गर्नु होला। अब तपाईहरु एड अडियोमा जानु होला, त्यसपछि एक्सट्र्याक्टमा गएर ओके गर्नु होला। अब हामीले अघिको भिडियोलाई यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ भिडियोलाई सिलेक्ट गर्दै छु, भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्लीलाई ओके गर्नु होला। म यो भिडियोको लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर युज पनि गर्न सक्नुहुनेछ अथवा टिकटकबाट सेभ गरेर पनि एप्लाई गर्न सक्नुहुनेछ। यति भइसकेपछि अब हाम्रो भिडियोमा साउन्ड आइसकेको छ, हामी देख्न सक्छौं। अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ। अब हामीले यसको वाटरमार्कलाई डिलिट गरेर जस्ट यसलाई सेभ गर्दिने हो। त्यसको लागि तपाईहरुले वाटरमार्कको यहाँ देख्नु भएको छ भिडियो, यसलाई डिलिट गर्दिनु होला। डिलिट गरेर तपाईहरुले यसको रेजुलेसनलाई हाई गर्नु होला, त्यसपछि फ्रेम रेटलाई 60 fps मा राख्नु होला र यो एक्सपोर्टिङ बटनलाई दबाएर तपाईहरुले यसलाई एक्सपोर्टिङ गर्नु होला। भिडियो कस्तो लाग्यो साथीहरु? भिडियो हेल्पफुल छ, मन पर्यो भने तपाईहरुले साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन नि च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने मैले यो च्यानलमा यस्तै किसिमको ट्युटोरियलहरु लिएर आइरहने छु र जब पनि लिएर आउँछु भने सर्वप्रथम तपाईकोमा पुग्ने छ। यति गरिसकेपछि भिडियोलाई डन गरिदिनु होला। यो भइसकेपछि तपाईको भिडियो चाहिँ ग्यालरीमा सेभ भइसक्छ।